This program is brought to you by B.S. Niketan School, the name for quality and standard, aspiring for a bright future. नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौं। दर्शकवृन्द, समाज परिवर्तन र मुलुकको विकासमा आम सञ्चारको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। आम सञ्चार जगतसँग सम्बन्धित कार्यक्रमले त सिङ्गो समाजमा सकारात्मक तरङ्ग पैदा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कार्यक्रम सहयात्रा पनि समाज र मुलुकलाई सकारात्मक सोचका साथ विकसित तुल्याउने एक अभियान हो। हामीले कार्यक्रम सहयात्रा मार्फत पर्यटन, संस्कृति तथा अर्थतन्त्रसँग सम्बन्धित सकारात्मक सुधार तथा विकास अभियानलाई मुलुकको विकासको मूल प्रवाहसँग जोड्ने जमर्को गर्दै आएका छौं। चन्दा प्रोडक्सनको उत्पादनमा सञ्चालित सहयात्राको 25औं श्रृङ्खलासम्म आइपुग्दा हामीले पर्यटन प्रवर्धन, संस्कृति संरक्षण तथा अर्थतन्त्रको सकारात्मक सुधारसँग सम्बन्धित विभिन्न सामग्री तथा अन्तर्वार्ता प्रसारण गर्यौं। कार्यक्रमको सुरुवातदेखि सहयात्रामा अहिलेसम्म समेटिएका विषयवस्तुको समीक्षा, कार्यक्रम उत्पादक चन्दा प्रोडक्सन बारेको संक्षिप्त जानकारी तथा विज्ञापनदाता, शुभेच्छुक र सरोकारवालाको शुभकामना सहितको एक सामग्री प्रस्तुत गर्दै अबको खण्डमा कुनै पनि क्षेत्रको विकासका लागि सञ्चारको भूमिका अतुलनीय हुन्छ। सकारात्मक विकासका लागि सहयोग पुर्याउने हेतुका साथ विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्र लिएर सुरु गरिएको चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको हामी 25औं श्रृङ्खलासम्म आइपुगेका छौं। विभिन्न खाले आरोह अवरोहलाई कुनै प्रवाह नगरी हालसम्म 24औं श्रृङ्खला पूरा गरिसकेको यस कार्यक्रमले देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि अनेकन क्षेत्रमा आफ्नो योगदान पुर्याएको त छँदैछ, त्यसमा पनि देशको विकासका लागि आफ्नो दरिलो उपस्थिति देखाएको छ। यात्रा जति नै लामो भए पनि सुरुवात पहिलो पाइलाबाटै हुन्छ। सहयात्राको सुरुवाती चरणमा हामीलाई सहयोग पुर्याउने, हौसला प्रदान गर्ने तथा शुभकामना दिने महानुभावप्रति हामी कृतज्ञता व्यक्त गर्दछौं। विशेषतः पर्यटन, संस्कृति, शिक्षा तथा विकास लगायत सामाजिक विषयवस्तु समेट्ने खालका गतिविधिलाई उठान गर्दै र हातेमालो गर्दै यहाँसम्म आइपुगेका छौं। उज्जवल भविष्यको परिकल्पना र समृद्ध नेपालको सपना पूरा गर्ने सहकार्यका साथ अघि बढ्ने उद्देश्य बोकेको सहयात्रामा विभिन्न क्षेत्रका व्यक्तित्वले देश विकासका लागि गर्नुपर्ने कार्यका बारेमा सहयात्रा संवादमा राखेका धारणा हामी स्मरण गर्न चाहन्छौं। हामीले कार्यक्रमको सुरुवातमा 2020 सालदेखि निरन्तर समालोचक क्षेत्रमा लागेका तथा वरिष्ठ समालोचक तथा साहित्यकार प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई निम्त्याएका थियौं। तपाईको पछिल्लो समय मधुकुञ्ज कविता संग्रह सार्वजनिक भएको छ। त्यो संग्रहमा चाहिँ कस्ता खालका कविताहरू समावेश गर्नुभएको छ? मधुकुञ्जमा अब 300 भन्दा बढी लामा छोटा कविताहरू छन् र त्यहाँ एउटा यही मधुकुञ्ज पारक भन्ने एउटा काव्य छ। अब त्यो मधुकुञ्जमा 3-4 वर्षका मेरा रचनाहरू छन्। हामीले यस बीचमा विभिन्न क्षेत्रका विषयवस्तुलाई उठान गर्ने प्रयास गरेका छौं। सहयात्रा कार्यक्रमको सुरुवातदेखि 25औं श्रृङ्खलासम्म आइपुग्दा विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्दै आफ्नो धारणा राख्नुभएका व्यक्तित्वलाई हार्दिक धन्यवाद।
कार्यक्रमको सफलताका लागि माननीय मन्त्री, माननीय सभासद, राजनीतिज्ञ, सरकारी उच्च ओहदाका व्यक्तित्व र अन्य उच्च ओहदाका व्यक्तित्वले हामीलाई कार्यक्रम निरन्तरताको शुभकामना समेत दिनुभएको छ। संस्कृति, पर्यटन, अर्थतन्त्र र विकाससँग सम्बन्धित सहयात्रा कार्यक्रम यो 24औं भागसम्म सफलतापूर्वक सम्पन्न भइसकेको छ र अब यसले 25औं भागमा चाहिँ यो प्रवेश गरिरहेको छ। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र खोजपूर्ण र यसले धेरै चाहिँ लाभ दिन सक्ने कार्यक्रम भएको हुँदा म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। चन्दा प्रोडक्सनले उत्पादन गरेको सहयात्रा कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम हो। यसले 24 भाग सिद्धाइसकेको अवस्था रहेछ र यो 25औं भागदेखि फेरि चाहिँ थप कार्यक्रमहरू चलाउन लागेको। यसले संस्कृति, पर्यटन, अर्थतन्त्र र विकाससँग सम्बन्धित कार्यक्रमहरू प्रस्तुत गर्ने भएको हुनाले ती कार्यक्रमहरू चाहिँ राम्ररी प्रड्युस होस्, सबै कुरा चाहिँ नेपालीहरूको लागि छलङ्ग राख्न चाहिँ यसलाई चाहिँ हरेक किसिमको सफलता प्राप्त होस् भन्ने मैले कामना गर्छु। नेपालको अर्थतन्त्रको विकासमा यो सहयात्रा कार्यक्रमले एउटा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ र यसले अहिलेसम्म जति कार्यक्रमहरू प्रस्तुत गर्यो अब आगामी दिनमा अझ थप नयाँ कार्यक्रमहरू, नयाँ आयामहरू थपेर यसले सिङ्गो नेपालमा एउटा नयाँ जागरण ल्याउन सक्यो। यो कार्यक्रम सहयात्राले देशको संस्कृतिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित, देशको आर्थिक विकाससँग सम्बन्धित मुद्दाहरूलाई जुन ढङ्गले जनताका अगाडि चाहिँ प्रस्तुत गरिराखेको चाहिँ छ, त्यसबाट हामी सबै खुसी छौँ र यसले चाहिँ निरन्तरता पाओस्, समग्र देशको अर्थतन्त्रलाई सकारात्मक ढङ्गले प्रभाव पार्ने गरी कार्यक्रमको चाहिँ प्रस्तुति अझ प्रभावकारी ढङ्गले हुँदै जाओस्। आजसम्मको 24वटा एपिसोडले जुन एउटा भूमिका निर्वाह गर्न सकेको छ, आगामी 25औं एपिसोड र त्यस पछाडिका चाहिँ एपिसोडहरूले अझ बढी प्रभाव जनमतमा चाहिँ पार्न सकोस्, त्यसका निम्ति म शुभकामना दिन चाहन्छु। तपाईँहरूको पुस्ताको चाहिँ संलग्नताले समग्र सञ्चार क्षेत्रले नेपाली जनताको विकासको आकाङ्क्षालाई सरकारसँग जोड्ने जुन प्रयत्न गरिराखेको छ, त्यसका निम्ति म तपाईँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। चन्दा प्रोडक्सन मार्फत तपाईँले देशव्यापी दर्शकहरूको बीच पुर्याउने र यसलाई अभिप्रेरित गर्ने काम गर्नुभएको छ। 24औं भागसम्म आइपुग्दा तपाईँ सफल हुनुभएको छ। त्यसको सफलताको म शुभकामना दिन्छु। जुन काम गरिरहनु भएको छ त्यसको अग्रणी भूमिका निर्वाह गर्न सकोस् तपाईँको सहयात्रा मार्फत र यो चन्दा प्रोडक्सनले अझ धेरै तथ्यहरू बाहिर ल्याउने र धेरै मान्छेहरूलाई हेर्न सक्ने, बुझ्न सक्ने र सूचना दिन सक्ने र अवार गर्ने, मान्छेलाई चेतना अभिवृद्धि गर्ने काममा तपाईँको लागि सफलता मिलोस्। यसले राष्ट्रलाई ठुलो टेवा पुर्याउने छ भन्ने यो 25औं भाग सुरुवात गर्न थाल्नु भएकोमा मेरो तर्फबाट म हार्दिक शुभकामना दिन्छु। यो चन्दा प्रोडक्सनद्वारा उत्पादित सहयात्रा कार्यक्रम नेपालको संस्कृति, आर्थिक, सामाजिक क्षेत्रका विकासलाई लिएर जुन कार्यक्रम यसले सञ्चालन गरिराखेको छ र 24औं एपिसोडसम्म सफलतापूर्वक एउटा सम्पन्न भएको यो कार्यक्रम हेर्दा हामीलाई असाध्यै खुसी लागेको छ र यसको 25औं अङ्क अब प्रसारण हुन गइराखेको छ। म त्यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सहयात्राले समेटेका मूल विषयहरू अत्यन्त सन्तुलित ढङ्गबाट एउटा पृथक धार समातेर सहयात्राले संवेदनशील ढङ्गबाट प्रस्तुत गर्ने गरेको छ। यसको निरन्तरताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु र यसका प्रस्तुतिहरू भविष्यमा झन सशक्त भएर जाउन्। म मेरो तर्फबाट, म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा स्याटेलाइट टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण भइरहेको छ। समग्र विकासका लागि सकारात्मक सन्देश दिने मुख्य हेतु बोकेको चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा विभिन्न क्षेत्रको विकासका लागि संसारले पुर्याउनु पर्ने भूमिकाका लागि क्रियाशील रहनेछ।
दर्शकवृन्द, यो प्रसङ्गपछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवाद देशमै पहिलो पटक सुरु गर्न लागि हेटौडा सुरुङ मार्ग निर्माणसँग केन्द्रित गरेका छौं। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौं। आज हामीसँग हुनुहुन्छ नेपाल पूर्वाधार विकास कम्पनीका उपाध्यक्ष तथा प्राविधिक निर्देशक लालकृष्ण केसी, जसले हेटौडा सुरुङ मार्गको निर्माण कार्यको जिम्मेवारी सम्हालिरहनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजभोलि? विशेष गरी यही आयोजनाहरू निर्माण गर्ने काममा लागिरहेको छौँ र त्यसको अलावा अन्य विभिन्न बिजनेस तथा परामर्शको काम भइरहेछ। चर्चित पूर्वाधार विकास कम्पनीबाट हेटौडा सुरुङ मार्गको कार्य सुरु भइरहेको छ। कसरी काम अगाडि बढिरहेको छ? अब यो 2013 मेमा पिपिए गरेर 2014 मेमा हामीलाई कन्सेसन एग्रिमेन्ट 30 वर्षको गरेर दिइसकेपछि हामीले विभिन्न चरणको अध्ययन कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यसको अलावा यसको निर्माण कार्यान्वयन कसरी गर्ने, फन्डहरू कसरी जुटाउने भन्ने कार्यमा हाम्रो चाहिँ पूर्वाधारको सम्पूर्ण डाइरेक्टर तथा पदाधिकारीहरू चाहिँ लागि परेका छन्। नेपालको यो बोट नीति अन्तर्गत हेटौडा सुरुङ मार्गको कार्य सञ्चालन भइरहेको छ। यो बोट नीति चाहिँ असफल हुन लाग्यो भन्ने एक खालको समाचार पनि बाहिर आएको छ नि, के भन्नुहुन्छ यहाँ? अब यो नेपालको के अरे पूर्वाधार निर्माण तथा सञ्चालनमा निजी क्षेत्रको लगानीको सम्बन्धीको ऐन 2066बाट यो आकर्षित छ। भौतिक मन्त्रालयले वास्तवमा यो बिओटीको ऐन अनुसार चाहिँ फर्स्ट टाइम यत्रो ठुलो प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टरलाई जिम्मा लगाएको हो। त्यसले गर्दाखेरि फर्स्ट टाइम भएको हुनाले यस्तो खालको कुरा आउनु स्वाभाविक पनि हो। यो हेटौडा सुरुङ मार्गको निर्माणका लागि वार्षिक लागत चाहिँ कति लाग्ने आँकडा गरिएको छ? अब यसको टोटल प्रोजेक्टको लागत कन्स्ट्रक्सन तथा यसको चाहिँ कस्ट अफ फन्ड सम्पूर्ण गर्दाखेरि करिब 35 अरब नेपाली रुपियाँको एस्टिमेट गरेको छ 2012को आधारमा र 2016 डिसेम्बरमा खोल्ने तयारीका साथ यो चाहिँ हिसाब किताब निकालेको। यो आयोजना पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि निर्माण र विकास गरिने भनिएको छ। नेपालबाट र वैदेशिक लगानीबाट कसरी रकम जुट्दैछ? अब यो आयोजना छनौट गर्दाखेरि फर्स्ट टाइम गर्नुपर्ने र नेपालमा नेपालीहरूको आफ्नै स्रोत साधन सिप अनुभव जागरबाट चाहिँ यसलाई अगाडि बढाउने फर्स्ट प्राथमिकता दिएको हो। नेपाली तथा विदेशमा रहने नेपालीबाट पुँजी उठाउने, त्यसपछि नेपाली इन्जिनियर, प्राविधिक तथा व्यवस्थापक र निर्माणकर्ताहरूबाट यसलाई गर्ने भन्ने अनुसार चाहिँ फर्स्ट छ। र त्यसको अलावा यदि इनकेस त्यसमा समस्या आयो, यदि बुझ्न गाह्रो भयो, मार्केटले पिकअप गरेन भने हामीले नेपाली तथा विदेशी पुँजीबाट भएन भने विभिन्न कम्बिनेसन्स हेरेर हामीले यसलाई अगाडि बढाउनै पर्छ। यहाँ त टोल हाइवेमा पनि दक्ष मानिनुहुन्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा टोल हाइवे सिस्टम नेपालमा कसरी लागू गर्न सकिएला? त्यो बुट एक्ट जुन हामी निकनेम बुट भन्छौँ, त्यो चाहिँ प्राइभेट फाइनेन्सिङ इन बिल्ड एन्ड अपरेसन अफ इन्फ्रास्ट्रक्चर्स एक्टले दिएको हो र यसमा नेपालमा धेरै ठुलो अनुभव चाहिँ छैन। अब तर विदेशमा जति पनि एसियन कन्ट्री, युरोप, अमेरिकातिर हेर्ने हो भने यो टोल हाइवेबाट नै ठुला इन्फ्रास्ट्रक्चर ट्रान्सपोर्टको निर्माण गरेर त्यसको लगानी चाहिँ फेरि विभिन्न गाडीको चाहिँ टोल रेट निर्धारण गरी 30 वर्ष कन्सेसन एग्रिमेन्ट गरी जेनरली गरेर यसको चाहिँ रिटर्नहरू लिने र त्यही अनुसारले लगानीलाई प्रतिफल पनि दिने हो। नेपालको केसमा यो त्यति ठुलो अनुभव छैन, तैपनि सरकारले यसलाई इन्ट्रोड्युस गर्ने हिसाबले बेसिक रूपमा नौबिसे मुगलिनमा, हेटौडा नारायणघाटमा, नारायणघाट बुटवलमा चाहिँ भौगोलिक दृष्टिले हेर्दा पनि नेपालको लागि कति उपयुक्त छ? हिलमा रोडहरू बनाउन ट्रान्सपोर्टलाई पनि खर्चिलो हुन्छ र बनाउनु पनि खर्चिलो हुन्छ, त्यही अनुसारले भाडा दरहरू कायम हुने हो। अब त्यो आधारबाट गर्दाखेरि हामीले टाइम सेभिङ र भेहिकल अपरेसन कस्ट सेभिङबाट यसलाई जस्टिफाई गरेर लाने। यो हेटौडा सुरुङ मार्ग चाहिँ सबैभन्दा महँगो लागतमा सुरु गरिएको छ भनिएको छ। यसलाई पुष्टि गर्ने आधारहरू के छन्? अब यो काठमाडौँ हेटौडा कुलेखानी टनल हाइवे चाहिँ फास्ट्याग भन्दा यसको सस्तो रेट छ र विशेष गरी महँगो सस्तो भन्ने कुरा चाहिँ कस्तो खालको हिलबाट, पहाडबाट अथवा समतल एरियाबाट जान्छ त्यसमा भर पर्ने हो। कति लेन बनाउने हो र कति स्पिडको चाहिँ गाडी दौडाउनको लागि बनाउने हो, त्यो डिजाइन स्पिडमा भर पर्ने भएको हुनाले अहिलेको जुन टनलहरू, ब्रिजहरू र रोडको कन्स्ट्रक्सन, कटफिलको कुरा गर्दाखेरि चाहिँ
हामीले सबभन्दा सस्तो तर मेकानाइज सिस्टमबाट जाने र क्वालिटी आउने किसिमबाट विभिन्न देशहरूमा प्रुभन टेक्नोलोजी अनुसार नै यसलाई गर्ने भएको हुनाले कस्ट कन्ट्रोल छ तर क्वालिटी कम्प्रोमाइज हुँदैन र यो एसियन हाइवे स्ट्यान्डर्डको 4 लेनको हिसाबले चाहिँ पहाडी राजमार्गमा को रूपमा चाहिँ यो बनाइन तयार गरेको हो। यो हेटौडा सुरुङ मार्गको निर्माण र विकासका लागि अहिलेसम्म राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरबाट कति रकम जुटेको छ? 35 अरबको जुन पैसाको दल्लो छ इज क्वाइट हेभी हो र यसमा चाहिँ सो पुँजी इक्विटी पार्ट र के अरे ऋणको पार्ट अथवा डेट फाइनेन्सिङको किसिमबाट चाहिँ हेर्नुपर्ने हुन्छ र भन्नुपर्दा खासै यो फर्स्ट मोडेलमा अब ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरमा लगानीहरू चाहिँ आइपिओबाट पब्लिकबाट इन्ट्रेस्ट देखाएर आइरहेको अवस्था हो। रोड प्रोजेक्टमा चाहिँ अहिले पब्लिकलाई त्यति हेबिचुएट बानी नपरेको हुनाले यसमा केही समय लाग्छ र पैसाको उठाएको अहिलेको हाल हिसाब हेर्दाखेरि त यो लेस देन 15 करोडमा छ। यसमा केही न केही निकाल्नु छ र गरेरै छाड्नु छ बनाउनै छ। त्यसले गर्दाखेरि सुरुमा अहिले अपडाउन देखिए तापनि यो चाहिँ विभिन्न मोडेल र अप्सन्सहरूको कन्टिन्जेन्सी प्लान भएको हुनाले यो हुने चान्स चाहिँ मैले राम्रै देखेको छ तर लागि पर्नुपर्छ। यो सरकारी तवरबाट हेटौडा सुरुङ मार्ग बुट नीति अन्तर्गत चाहिँ पब्लिक लिमिटेडलाई जिम्मा दिइयो। फास्ट ट्र्याक पनि पब्लिक लिमिटेडलाई नै दिएको भए के हुन्थ्यो? अब फास्ट ट्र्याक सरकारले 3 पटकसम्म जो पीपीपी पब्लिक प्राइभेट पार्टनरसिप अनुसार नै ट्राई गरेको त्यहाँ समहाउ डकुमेन्टेसनमा अथवा आरएफपी जुन टेन्डर डकुमेन्ट इस्यु गरेको छ त्यसमा म्याच मार्केट र सरकारले चाहेको कुराहरू ठ्याक्कै म्याच नभएको हुनसक्छ। हेटौडा सुरुङ मार्ग सञ्चालनमा आएपछि सर्वसाधारण र देशलाई के कति फाइदा होला त? अब सर हेर्दाखेरि लेम्यान हिसाबले हेर्दाखेरि काठमाडौँबाट मुगली नारायणघाट हुँदै हेटौडा पुग्दा 227 किलोमिटर पर्छ, बाहिरको बाटो 133 पर्छ, त्यो चाहिँ 58 किलोमिटरमा झर्छ, ट्राभल टाइम सेभ हुन्छ। यसो भन्दाखेरि ट्रान्सपोर्ट सेक्टरमा लाग्ने क्यापिटल खर्च पनि धेरै बच्छ। 30 अर्ब भन्दा बढी चाहिँ देशलाई नाफा हुन्छ भनिएको छ, यति फाइदा होला? 3-4 वर्षको पेट्रोलको सेभिङबाट नै त्यहाँ यो प्रोजेक्ट बन्ने भएको हुनाले त्यो त डाइरेक्टली इन्डाइरेक्टली सरकारलाई पब्लिक लिमिटेड कम्पनीलाई र अन्तिममा चाहिँ प्यासेन्जरहरूलाई ट्रान्सपोर्टरहरूलाई चाहिँ फाइदा डेफिनेटली हुन्छ। यहाँले हेटौडा सुरुङ मार्ग बाहेक अन्य विकासका पूर्वाधारहरूको बारेमा पनि केही सोच्नु भएको छ? अब यही फिल्डमा लागेको हुनाले 28 वर्ष करिब यही फिल्डमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा कन्सल्टेन्ट डेभलपर कन्ट्र्याक्टरसँग अनि त्यसपछि राष्ट्रिय योजना आयोगसँग विभिन्न नीति योजनाहरू बनाउने सिलसिलाबाट हेर्दाखेरि चाहिँ मेरो अहिले फोकस चाहिँ कहाँ हुनुपर्छ भन्ने भन्दाखेरि पूर्वाधार केन्द्र स्तरका पूर्वाधारहरू रिजनल र सेन्ट्रल लेभलको विकासको लागि बनायो भने ग्रासरुट लेभलमा चाहिँ बेनिफिटहरू पासन हुन्छ। त्यसले गर्दाखेरि इम्प्याक्ट दिने इन्फ्रास्ट्रक्चरहरू केही हाइड्रो पावर केही कम्युनिकेसन्सको अपग्रेडिङ र रोड ट्रान्सपोर्ट इम्प्रुभमेन्ट भयो भने त्यसपछि आर्थिक सामाजिक विकास आफसे आफ अगाडि बढ्छ। अन्त्यमा सहयात्रा संवाद मार्फत लगानीकर्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? फर्स्टमा त यो प्रोजेक्ट नयाँ खालको छ, बुट नीति अनुसारको फर्स्ट प्रोजेक्ट भएको हुनाले सम्पूर्ण जुन हाम्रो नेपाली साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ अब आफ्नो देश आफै बनाउने र बिजनेसलाई कन्सेप्टमा जाने हो भने चाहिँ ब्रेक थ्रु गर्ने यो प्रोजेक्ट हो। यसको चाहिँ प्रतिफल यसको चाहिँ डेफिनेट छ। हस्, यहाँको अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यहाँको प्रोडक्सन टिम चन्दाजीलाई पनि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, सहयात्रा संवादपछि अबको क्रममा बेला भएको छ छोटो विश्रामको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग निरन्तर सहयात्रामै रहनेछ। विश्रामपछि पुनः आउनेछौँ। Explore, learn, aspire, win. VS Nikitan School, aspiring for a bright future.
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। 5 स्टार इन्भेस्टमेन्ट प्रणाली। फोन नम्बर 4410 537, इमेल ssi2017@yahoo.com। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। अबको खण्डमा चर्चा गर्दैछौँ एक फरक प्रसङ्गको। तिब्बतको ऐतिहासिक तथा पुरातात्विक स्थलबारे एक पर्यटकले गरेको अनुभव यहाँ प्रस्तुत गर्दैछौँ। द्याट इयर टु द्याट मन्थ नामक एक पर्यटक समूहसँगको भेटपछि ती पर्यटकले तिब्बतबारे कस्तो अनुभव गरे त? उनको आफ्नो अनुभव बारेको सामग्री प्रस्तुत छ अबको खण्डमा। 今天是骑行最后一天，从松多到拉萨。 I'm a tourist. One day I met a tourist team named That Year, That Month. So I joined the riding journey with them, and I thought that I would be able to go through tough times. It's the last day of this journey today from Sogduo to Lhasa. I have to preserve what does it look like in Lhasa. The historic assemble of the Potala Palace, the Barkor Zone, the Makaim M restaurant. I'll be there. This is what I saw when I arrived there. It looks in a little mess, but I'm lucky to witness the protection project. Walking in the Karkor Zone streets, just like walking in the history of Tibet. You can see the old houses, temples and pilgrims, and also you may hear the voice of construction work. It brings me to the real world from the history. I once read a book. It records the story how people protect Paris. At that time, France government want to reconstruct and protect Paris, but a lot of people do not agree with the project. Residents got used to live in a grey old city. The government has no choice but to take a try in a small zone. Later, residents were surprised when the test project finished. People realized that Paris could be beautiful like that. Now, the Tibet city seems repeating the history of Paris. Some people may question the protection project, some people may against it, but the project will be proved a right choice. The city spirit not only lives in its buildings, but also in people's life and people's stories. Look this yellow house. People say the 6th Dalai Lama always visited. A lot of tourists leave their words in these books to put their stories in the record. 现在八廓街也正经历这样一个时期，也许有人会有质疑，也许有人会反对，但这都没有关系。 A knife attack in southern China has left 6 people dead, local police say. 5 people were stabbed to death and the attacker was shot dead by police in Changsha, Hunan's provincial capital, on 14 March, police said. The attack erupted from a dispute between 2 vendors, which led to 1 vendor and 4 passers-by being stabbed. Police aided in a statement. China remains nervous after stabbing spree in Yunnan province and 1 March left 29 people dead and 143 wounded. 那个2个人打架跟上去，我看一看那个，看2个看一样，那个看那个那这边那个他是卖小饼的，看到没？还有看那个人看了好几个人，我看2个人，拿着一个。你的信息里面来拍了。啊，卖个菜的噻，看那里看人头跟那个。 我也不懂了喂，我以为我个是个跑么子了，掉几个菜，好往屋里跑啊！他一句挨一下子噻，那都跟看到人。 However, an unnamed official in Changsha told AFP news agency, "I can assure you it's not a terror attack. It happened in a market due to some dispute." The incident is currently under investigation, Changsha police said in a statement on their verified microblog.
Earlier reports in Chinese media had said there were several attackers, with reports saying that 3 attackers had escaped. दर्शकवृन्द, यी विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो chandaproduction128@gmail.com। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको सल्लाह सुझावको अपेक्षा गरिरहेका छौं। कार्यक्रम सहयात्रा हरेक मंगलबार बेलुका 9 बजे, पुनः प्रसारण बुधबार बिहान 9:30 र बुधबार नै दिउँसो 4 बजे न्यूज 24 मा हेर्न नभुल्नुहोला। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागिता सहित निरन्तर लागिरहनेछौं। कार्यक्रमको सम्पूर्ण टिम सहित म पनि बिदा हुन्छु। हवस् त, नमस्ते। This program is brought to you by B.S. Niketan School, the name for quality and standard, aspiring for a bright future.